झापाको दमकदेखि इलामको माङ्सेबुङतर्फ जाँदै गरेको बोलेरो जीप रतुवा खोलाले बगाउँदा दुईजनाको मृत्यु भएको छ। Where the software engineer meets the smart market analyst to create the big dream. The world comes together at Sharda University. एक महिला र एक बालकको शव भेटिएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी डीएसपी प्रकाश जबेगुले जानकारी दिनुभयो। मृत्यु हुनेहरूमा इलाम माङ्सेबुङ गाउँपालिका 5 बस्ने अन्दाजी 30 वर्षकी शर्मिला बनेम र माङ्सेबुङ गाउँपालिका 3 बस्ने निरु लिम्बुका छोरा अन्दाजी वर्ष 2 का निहाङ लिम्बु रहेका छन्। त्यस्तै इलाम माङ्सेबुङ गाउँपालिका 3 खलङ्गे बस्ने अन्दाजी 26 वर्षकी निरु लिम्बु घाइते भएकी छन्। उनको लाइन अस्पताल दमकमा उपचार भइरहेको छ। सोमबार साँझ इलाम चुलाचुली 5 चेप्टे स्थित दमक लारुम्बा भित्री सडक खण्डमा दमकदेखि माङ्सेबुङतर्फ जाँदै गरेको बोलेरो जीप रतुवा खोला पार गर्ने क्रममा खोलामा आएको बाढीको कारणले गाडी बगाउँदै बेपत्ता भएका थिए। गाडीमा चालक सहित जम्मा 6 जना सवार रहेका थिए। घटनास्थलदेखि अन्दाजी 1-2 किलोमिटर आसपासमा मृतकको शव फेला परेको थियो। चालक सहित 3 जना सकुशल निस्किएको प्रहरीले जनाएको छ।